नमस्कार मित्रहरू, आज हामी नेपालको भूगोलको भाग 2 मा कुरा गर्नेछौँ। यो भाग 2, भाग 1 हामीले अपलोड गरिसकेका छौँ र आज हामी भाग 2 मा कुरा गरौँ। र भाग 2 मा कुरा गर्नुभन्दा पहिला तपाईलाई एउटा के अनुरोध गर्न चाहे भने, यदि पहिलो पटक तपाई हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुस्, भिडियोहरु लाइक गर्नुस्, आफ्ना साथीहरुमा पनि भिडियोहरुलाई शेयर गरौँ र यसरी नै तपाईहरुलाई प्रत्येक दिन भिडियोहरु प्राप्त हुनेछ। र हामीले नेपालको भूगोलको भाग 2 मा कुरा गर्दै छौँ। 2 मा हामीले नेपालको अवस्थाको कुरा गरौँ। अब नेपालको अवस्थाको कुरा गरौँ। मसँगै तपाईले पनि आफ्नो कापीमा लेख्न सक्नुहुनेछ। यसरी लेख्दा एउटा लेख्ने अभ्यास पनि हुन्छ र याद गर्न पनि अलि सहज हुँदो रहेछ। नेपालको अवस्थाको कुरा गर्दाखेरि विश्वमा जति देशहरू छ त्यसमा नेपालको क्षेत्रफलमा र जनसंख्यामा पोजिसन के हो भन्ने कुरा म गर्दै छु। यो नेपालको अवस्था विश्वमा जति देशहरू छन् ती सबै देशमा नेपालको अवस्था क्षेत्रफलमा के छ र जनसंख्यामा के छ भनेर कुरा हामीले गर्न खोजेका छौं। क्षेत्रफलमा कति र जनसंख्यामा कति। विश्वमा हेर्दाखेरि विश्वमा नेपाल क्षेत्रफलमा 93औं राष्ट्र पर्छ। कति त 93औं। 93 पोजिसनमा नेपाल पर्छ क्षेत्रफलमा विश्वसँग तुलना गरियो भने, र जनसंख्यामा नेपाल 49औं मा पर्छ। कति त 49औं स्थानमा पर्छ। र धेरै किताबमा यहाँ तपाईले 94 पाउनुहुन्छ। त 94 नयाद गरेर के याद गर्नु त, अब 93 याद गर्नु होला। 93 पोजिसनमा एरियामा नेपाल पर्छ भने जनसंख्यामा 49 मा पर्छ। त्यसैगरी भूपरिवेष्टित देशहरुको कुरा गर्दा भूपरिवेष्टिमा तपाईको भूपरिवेष्टिमा कुरा गर्दा तपाईको विश्वमा जम्मा भूपरिवेष्टित राष्ट्र त कतिवटा 48 वटा राष्ट्रहरु छन्। ती 48 वटा राष्ट्रहरु मध्ये नेपाल क्षेत्रफलमा 21औं स्थानमा पर्छ। क्षेत्रफलमा कति त 21औं स्थानमा पर्छ भने जनसंख्याको हिसाबले 5औं स्थानमा पर्छ। नेपाल विश्वका 48 भूपरिवेष्टित राष्ट्रहरु मध्ये क्षेत्रफलमा 21औं र जनसंख्यामा 5औं स्थानमा पर्छ। त्यसैगरी सार्क राष्ट्रमा कुरा गर्नुहुन्छ भने सार्क राष्ट्रमा जम्मा 8 वटा देश पर्छ। ती 8 वटा देशमा तुलना गर्नुभयो भने नेपाल क्षेत्रफलमा 5औं र जनसंख्यामा पनि 5औं स्थानमा पर्छ। क्षेत्रफलमा पनि 5औं र जनसंख्यामा पनि कति स्थान त 5औं स्थानमा पर्छ। यति कुरा हामी जान्नु पर्यो। र अर्को हामी सीमाना र क्षेत्रको कुरा गरौँ। यो सीमाना र क्षेत्रको कुरा गरौँ। सीमाना र क्षेत्रफलका कुरा गरौँ। सीमाना र क्षेत्रफलमा सबभन्दा पहिला हामी सीमानाको कुरा गर्छौं। सीमानाको कुरा गर्दाखेरि मानौ यो नेपाल हो भने यसरी बुझ्नु होला। यो नेपाल हो भने नेपालको यसरी उत्तरतर्फ के हो त चीन रहेका छन्, पूर्वमा हैन, दक्षिणमा र यता पश्चिममा के त यो 3 डाइरेक्सनमा के त भारत रहेका छन्। भारत। अब कुरा हामी के गरौँ भने यो चीन र नेपाल सँगको सीमाना कहिले छुट्यो त? चीन र नेपाल बीचको सीमाना छुट्याउने काम कहिले गरियो त भन्ने कुरा हामी गरौँ। चीन र नेपाल बीचको सीमाना कहिले छुट्याउने काम भयो त सन् 1961। सन् 1961 अक्टोबर 5 तारिकका दिन गरियो। 1961 अक्टोबर 5 तारिकका दिन नेपाल र चीन बीचको सीमाना छुट्याउने काम गरियो। र जब सीमाना छुट्याइयो बेला नेपालको राजा को थियो त? राजा महेन्द्र वीर विक्रम शाह। राजा महेन्द्र शाह राजा थियो भने यो नेपालको थियो भने चीनका राष्ट्रपति को त? चीनका राष्ट्रपति लिउ शाओची रहेका थिए। जब नेपालको र चीन बीचको सीमाना छुट्याउने काम गरियो त्यो भनेको 1961 अक्टोबर 5 हो। त्यो बेला नेपालको राजा महेन्द्र थियो र चीनका राष्ट्रपति लिउ शाओची रहेका थिए। त्यसैगरी
जब भारत र नेपाल बिचको सिमाना छुट्याउने काम भयो यो कहिले भयो त? यो भारत र नेपाल बिचको सिमाना छुट्याउने काम कहिले भयो त? अब भारत र नेपाल बिचको सिमाना छुट्याउने कामको कुरा गर्नुहुन्छ भने यो सन है, यो सनमा 1816 मार्च 3 तारिक 1816 मार्च 3 तारिकका दिन भयो। अर्थात् सुगौली सन्धिसँगै अंग्रेज र नेपालको सन्धि भएको रहेछ र त्यही सन्धिबाट के भयो त? यो सिमाना छुट्याउने काम गरिएको सुगौली सन्धिबाट। कहिले त? सुगौली सन्धिबाट नेपाल र भारतको सिमाना छुट्याउने काम गरियो। अर्को कुरा, हालको नेपालको नक्सा है, यो नेपालको नक्सा कसको पलाम बनाइयो? कसको पलाम बनाइयो? जुन हालको नेपालको नक्सा हो यो कसको पलाम बनेको हो भने कसको पलामा? चन्द्र शमशेरका पलामा। कसको त? चन्द्र शमशेरको पलामा बनाइएको। र अर्को हामी अब कुरा के गरौँ भने यो त सिमानाको कुरा गरे। भारत र चीन र नेपालको सिमाना 1961 अक्टोबर 5, भारत र नेपालको सिमाना 1816 मार्च 3 तारिकका दिन भयो। यो भनेको क्षेत्रफलका कुरा भयो। र अब हामी कुरा गरौँ, सरी यो सिमानाको कुरा भयो। अब क्षेत्रफलका कुरा गरौँ। अब हामी के को त? क्षेत्रफलका कुरा गरौँ। अब यो क्षेत्रफलको कुरा हामी गर्दाखेरि के बुझौँ भने क्षेत्रफलमा पूर्वमा है, पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा, पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा, कहाँ त? काङ्गडा हुँदा नेपालको क्षेत्रफल कति थियो भन्ने कुरा। जुन बेला नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा थियो त्यो बेला नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर रहेका थिए। यो हामी बुझ्यौँ है। यो जुन बेला पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा थियो त्यो बेला नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर थियो र यो अलिकति महत्त्वपूर्ण हो, यसलाई याद गर्नु होला। त्यसै गरी तपाईको पूर्वमा टिस्टा तर पश्चिममा सतलज भयो। सतलज अलिक खुम्चिएर आयो। जब सतलज भयो त्यो बेलाको क्षेत्रफल घटेर आयो। घटेर आउँदा कति भयो? 2,04,917 वर्ग किलोमिटर। कति भयो त? 2,04,917 वर्ग किलोमिटर भयो। कुन बेला? जब पूर्व टिस्टा र पश्चिममा सतलज आयो त्यो बेला। र फेरि अब एकदमै महत्त्वपूर्ण हामी के कुरा बुझ्यौँ भने सुगौली सन्धिका बेला है, यो सुगौली सन्धिको बेलामा नेपालको क्षेत्रफल कति थियो भनेर धेरै सोधिन्छ। नेपालको क्षेत्रफल यो कुरा हामीले एकदमै याद गर्नुपर्छ। यो इम्पोर्टेन्ट छ है। यो सुगौली सन्धिको बेलामा नेपालको क्षेत्रफल कति थियो त? यो भने कति थियो त? त्यही 2,04,917 वर्ग किलोमिटर थियो। एकदमै जान्नु होला। यो कुरा हामीले जान्नुपर्छ है। यो बेला भनेको तपाईको कति थियो त? 2,04,917 वर्ग किलोमिटर रहेका थिए। यति थियो। र अर्को हामी के कुरा बुझौँ भने अब यो एकदमै सोधिने प्रश्न है। यो सुगौली सन्धिको बेलामा नेपालको क्षेत्रफल कति थियो भनेको 2,04,917 वर्ग किलोमिटर रहेका थिए। र अर्को कुरा के गरौँ भने पूर्वमा मेची र पश्चिममा कहाँ त? महाकाली। पूर्व मेची र पश्चिममा महाकाली हुँदा नेपालको क्षेत्रफल कति भयो त? पूर्वमा मेची र पश्चिममा महाकाली हुँदा नेपालको क्षेत्रफल कति भयो? 1,47,181 वर्ग
किलोमिटर कति त 1,47,181 वर्ग किलोमिटर। यो त वर्ग किलोमिटर यति भयो, तर 56,827 वर्ग माइल भयो। 56,827 वर्ग माइल। अनि यो वर्ग माइल वाला प्रश्न अलि बढी सोध्दो रहेछ। त्यो भएर पूर्व मेची र पश्चिम महाकाली हुँदा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो भने वर्ग माइलमा कति हो भन्यो भने 56,827 वर्ग माइल थियो। र यो क्षेत्रफल विक्रम सम्वत 2036 सालबाट लागू भयो। कहिलेबाट? 2036 सालबाट लागू। नेपालको जुन क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो, त्यो कहिलेबाट लागू भयो? 2036बाट। यो बेलाको राजा को थियो त नेपालको? यो बेलाको नेपालको राजा को त वीरेन्द्र थियो। को त? राजा वीरेन्द्र शाह थियो। वीरेन्द्र वीर विक्रम थियो। त हामीले यहाँ एकदमै तीनटा कुरा भुल्नु हुँदैन। पूर्व टिस्टा र पश्चिम काङ्गडा हुँदा नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर, एकदमै याद गर्नु होला। पूर्वमा टिस्टा र पश्चिममा सतलज आउँदा क्षेत्रफल घटेर आयो, 2,04,917 वर्ग किलोमिटर भएर आयो। र सुगौली सन्धिका बेला पनि नेपालको क्षेत्रफल कति थियो? 2,04,917 वर्ग किलोमिटर। यो एकदमै याद गर्नु होला। अर्को मेची र महाकाली, पूर्वमा मेची र पश्चिममा महाकाली हुँदा नेपालको क्षेत्रफल कति भयो? 1,47,181 वर्ग किलोमिटर। अब यो माइलमा भन्दाखेरि 56,827 माइल, अलि माइलबाट बढी सोधिन्छ। र यो कहिलेबाट लागू भयो? त विक्रम सम्वत 2036 सालबाट लागू भयो। त्यो बेलाका राजा को थियो? राजा वीरेन्द्र थियो। बेला राजा को थियो त? राजा वीरेन्द्र थियो। अब हामी के कुरा गरौँ भने, अर्को कुरा हामी के गरौँ अब यहाँ भने, तपाईको जुन पूर्वमा मेची यो र पश्चिममा अब महाकालीबाट बढेर लिपुलेखको कुरा गरियो भने, लिपुलेखसम्म पुर्यायो भने यो क्षेत्रफल कति भयो त? पूर्व मेची र पश्चिममा लिपुलेख जुन हाम्रो प्रस्तावित नक्सा रहेको छ नि त क्षेत्रफल, त्यसमा नेपालको क्षेत्रफल कति भयो त? 1,47,516 वर्ग किलोमिटर। 1,47,516 वर्ग किलोमिटर भयो। तर यो आधिकारिक हुन सकेको छैन। यति हामी जान्नु पर्यो क्षेत्रफलमा। अब हामी के कुरा गरौँ भने, प्रस्तावित क्षेत्रफल सम्बन्धी केही तथ्यहरू पढौँ। यो प्रस्तावित नेपालको क्षेत्रफल यो प्रस्तावित नेपालको क्षेत्रफलको कुरा गर्दाखेरि कहिले कहिले के भयो त्यो कुरा हामी गरौँ। अब यसमा हामी के कुरा गरौँ भने, प्रस्तावित क्षेत्रफलको लागि भनेको विक्रम सम्वत 2077 साल यो जेठ महिना कति गते? 5 गते नेपाल सरकार मन्त्री परिषदले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। यो नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। जान्नुलाई यो अलिकति बुझ्नुलाई कोरालाई। विक्रम सम्वत 2077 साल जेठ 5 गते, यो विक्रम सम्वत 2077 साल जेठ 5 गते के गर्यो त? नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाट निर्णय गरियो है। यो तर विक्रम सम्वत 2077 साल जेठ 7 गते, यो 2077 जेठ 7 गते भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले नयाँ नक्सा सार्वजनिक गरे। भनेको नयाँ नक्सा जुन थियो प्रस्तावित, त्यो नयाँ नक्सा के गर्यो त? सार्वजनिक गरिदियो। यहाँ सार्वजनिक गर्छु भने निर्णय गरियो 5 गते, तर 7 गते के गर्यो त? सार्वजनिकै नै गरियो। अब सार्वजनिक कुन मन्त्रालयले गरियो भनिदियो भने, भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय। भूमि
है यो सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्यो। ठीक छ। भनेको विक्रम सम्वत 2077 साल जेठ 7 गते भूमि सहकारी तथा गरिबी मन्त्रालय है गरिबी निवारण मन्त्रालयले प्रस्तावित नयाँ नक्सा के गर्यो त सार्वजनिक गरियो र अर्को मिति विक्रम सम्वत 2077 साल जेठ 9 गते जेठ कति गते 9 गते और 9 गते के भयो त नयाँ नक्सा अनुसार है यो जुन हाम्रो नेपालको संविधान 2072 को अनुसूचीमा निशाना छाप रहेका छन् त्यसमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरियो। त्यो भएर नयाँ नक्सा बमोजिम है यो नयाँ नक्सा निशाना छापमा यो परिवर्तन गर्न के गर्यो त संविधान संशोधनको लागि यो विधेयक दर्ता गरियो। संविधान संशोधनको लागि विधेयक दर्ता गरियो। यति कुरा बुझ्यो है यो। भनेको जुन नयाँ नक्सा सार्वजनिक गरियो अब त्यसलाई हाम्रो संविधानमा राख्नु पर्यो। नेपालको अनुसूचीमा छ, कति अनुसूचीमा छ त है यो 3 नम्बरमा अनुसूची 3 मा नेपालको संविधान 2072 को अनुसूची 3 मा के हो त तपाईको निशाना छाप रहेको छ। हो त्यो कोट अफ आर्ममा जुन नेपालको नक्सा रहेका हुन्छ त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर के गर्यो त संविधान संशोधनको लागि विधेयक दर्ता गरियो। कहिले गरियो? जेठ 9 गते गरियो। कहिले गरियो? जेठ 9 गते गरियो। र विक्रम सम्वत 2077 जेठ 31 गते 2077 जेठ 31 गते के गर्यो त संविधानको जुन यो अनुसूची 3 मा रहेका नेपालको निशाना छाप थियो त्यसलाई के गर्यो त संशोधन गर्नको लागि प्रतिनिधि सभाबाट पारित गरियो। भनेको प्रतिनिधि सभाबाट पारित गरियो। त्यो नक्सालाई के गर्यो त प्रतिनिधि सभाबाट पारित गरियो। कहिले त जेठ 31 गते। अर्को विक्रम सम्वत 2077 असार 4 गते के भयो त राष्ट्रिय सभा यो कुन त राष्ट्रिय सभाबाट पारित गरियो। यो राष्ट्रिय सभाबाट पारित गरियो। राष्ट्रिय सभाबाट पारित कहिले गरियो त 2077 असार 4 गते है यो। यो पारित गर्ने बेलामा यसमा पक्षमा कति मत परेका थिए भने पक्षमा 57 वटा मत परेका थिए है यो। त्यसैगरी विपक्षमा 0 मत। विपक्षमा कति मत परेका थिए? 0 मत। र यति थियो है यो। पक्षमा जम्मा 57 वटा मत परेका थिए भने विपक्षमा 0 वटा मत परेका थिए। जब राष्ट्रिय सभाबाट यसलाई पारित गरियो त पक्षमा 57 वटा र विपक्षमा 0 वटा मतदान भएका थिए। र यही मितिमा 2077 असार 4 गते नै के गर्यो त राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। र अर्को कुरा त्यही दिनमा के भयो त राजपत्रमा प्रकाशन गरी लागू गरियो यो त्यही दिनमा। यति कुरा हामीले बुझ्नु पर्यो। अर्को तपाईको विक्रम सम्वत 2077 4 को महिना 30 गते 2077 साल 4 को महिना 30 गते अंग्रेजी संस्करण स्वीकृत गरियो यो। अंग्रेजी संस्करण स्वीकृत गरियो यो। के गर्यो त स्वीकृत गरियो। भनेको हामीले कमसेकम यति कुरा बुझ्नु पर्यो। अब यसमा फेरि एकपल्ट म सरर भने
विक्रम सम्वत 2077 साल यो 77 साल जेठ 5 गते नयाँ नक्सा के गर्यो त सार्वजनिक गर्छु भन्ने निर्णय गरियो। जेठ 7 गते सार्वजनिक गरियो। सार्वजनिक कसले गर्यो? भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्यो। अनि 9 गते नयाँ नक्सा जुन परिमार्जन भएर आयो त्यो नेपालको संविधान 2072 को अनुसूची 3 को निशान छापमा रहेका थिए। त्यो नक्सा चेन्ज गर्नको लागि के भयो त संविधान संशोधनको लागि विधेयक दर्ता गरियो। 9 गते विधेयक दर्ता गरियो संविधान संशोधनका लागि र 2 को महिना 31 गते प्रतिनिधि सभाबाट पारित गरियो हैन। 3 को महिना 4 गते राष्ट्रिय सभाबाट पारित गरियो। त्यो राष्ट्रिय सभाबाट पारित गर्ने बेला पक्षमा 57 वटा र विपक्षमा 0 वटा मतदान भएका थिए र त्यसैगरी 2077 3 को महिना 4 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण पनि भयो र त्यही मितिमा भनेको 3 को महिना 4 गते नै राजपत्रमा प्रकाशन गरी लागू पनि गरियो र यसका अंग्रेजी संस्करणका नक्सा कसले स्वीकृत गरियो भने 2077 4 को महिना 30 गते गरेका थिए। अब हामी अगाडि कुरा गरौँ। अब अगाडि कुरा गर्ने बेलामा हामी के बुझ्यौं भने यो अन्तर्राष्ट्रिय सीमानाको कुरा गरौँ। के त अन्तर्राष्ट्रिय सीमानाको कुरा गरौँ। नेपालको अन्तर्राष्ट्रिय सीमाना यो अन्तर्राष्ट्रिय सीमानाको कुरा गरौँ। अन्तर्राष्ट्रिय सीमानाको कुरा गरौँ। अब यो अन्तर्राष्ट्रिय सीमानाको कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्छ भने यो जुन तपाईको म्याप भयो यो म्याप भयो। अब यो नेपालको म्यापमा यताको जुन हाम्रो उत्तरी भाग हो त्यो केसँग जोडेको? चीनसँग जोडेको। अनि यहाँ पूर्वको भाग, दक्षिणको भाग र पश्चिमको भाग भने यो तीनटै भाग केले छोएको? भारतले छोएको। भनेको यो पुरै कति किलोमिटर छोएको हो अन्तर्राष्ट्रिय रूपमा? चीनसँग मात्र कति छोएको हो? भारतसँग कति छोएको? यो हाम्रो अन्तर्राष्ट्रिय सीमानाको कुरा हुन्छ। अब यसरी गर्दाखेरि अन्तर्राष्ट्रिय सीमानामा यो जम्मा अन्तर्राष्ट्रिय सीमाना यो जम्मा अन्तर्राष्ट्रिय सीमाना जम्मा अन्तर्राष्ट्रिय सीमाना कति हो? नेपालको सीमाना कति हो? 29-26 किलोमिटर 29-26 किलोमिटर रहेको छ। तर अहिले धेरैवटा परीक्षामा के सोधिसक्यो भने भर्खरै 79-80 को परीक्षामा के सोध्यो भने जुन प्रस्तावित क्षेत्रफल लागू भयो हैन, प्रस्तावित क्षेत्रफल अनुसार नेपालको अन्तर्राष्ट्रिय सीमाना 33-34 किलोमिटर बताइएका छन्। कति त 33-34 किलोमिटर बताइएका छन्। बुझ्नुलाई यो जम्मा अन्तर्राष्ट्रिय सीमाना जब 1,40,181 वर्ग किलोमिटरमा हो तब 29-26 हो। जम्मा भनेको चारैतिरको भाग छोएको यो 29-26 अन्तर्राष्ट्रिय सीमाना हो। तर प्रस्तावित भएपछि 33-34 किलोमिटर रहेका छन्। र त्यसैगरी भारततर्फको सीमाना भारततर्फको या त भारतसँगको सीमाना भनौँ नि, भारतसँगको सीमाना यो भारतसँगको सीमाना कति रहेको छ भने 1690 रहेको छ। भारतसँग अलि बढी 1690 किलोमिटर रहेको छ। भारतसँग कति त 1690 किलोमिटर रहेको छ भारतसँग। त्यसैगरी चीनसँगको सीमाना यो चीनसँगको सीमाना यो चीनसँग कति रहेको छ? यो भनेको 1236 किलोमिटर रहेका छन्। भनेको चीनसँगको सीमाना 1236 भयो। यो चीनतर्फको 1236 यो र यता तीनतिरको यो भनेको भारत, यो भारतको कति त 1690 र जम्मा कति हुन्छ 29-26। तर जब यो नक्सा चुच्चे बनाउनुहुन्छ यहाँ त्यो बेला कति भइहाल्छ 33-34 किलोमिटर हुन्छ भने यति कुरा बुझौँ। अब हामी के बुझौँ भने अर्को हामी के बुझौँ भने नेपालको लम्बाइ र चौडाइ यो नेपालको लम्बाइ र चौडाइको कुरा गरौँ। नेपालको लम्बाइ र चौडाइको कुरा गरौँ। अब नेपालको लम्बाइ र चौडाइको कुरा गर्नुहुन्छ भने मानौ यो इँट आकारको हाम्रो नेपाल हो, यो लगभग इँट आकारको हाम्रो नेपाल हो। अब यो इँट आकारको नेपालमा यो यसरी रहेको छ नेपाल। अब यसमा के हामी बुझ्यौँ भने यो हाम्रो के हो त लम्बाइ हो, यो के हो त लम्बाइ हो र यसरी भाग जुन छ त्यो के हो त चौडाइ हो। यो के हो चौडाइ हो। त भनेको नेपालको लम्बाइ
लम्बाई भनेको पूर्व पश्चिम लम्बाई कति त नेपालको पूर्व पश्चिम लम्बाई कति त 885 किलोमिटर कति त 885 किलोमिटर नेपालको पूर्व पश्चिम लम्बाई रहेको छ भने चौडाई नेपालको चौडाई भनेको दक्षिण र उत्तर कुन त दक्षिणदेखि उत्तरतर्फ कति रहेको छ। अब यसमा तीनटा कन्डिसन हामी जान्नुपर्छ किन नेपालको नक्सा त यसरी भएकोले गर्दा हैन यसरी मानौ नि यसरी भएकोले गर्दा अलिकति त यहाँ पातलो छ अनि त चौडा भाग छ त कममा कति छ यो अधिकतम कति हो न्यूनतम कममा कति छ बढीमा कति छ र औसतमा कति छ भने तीनटा कुरा जान्नुपर्छ। लम्बाई त हामी कुरा गरे 885 नै हो पूर्व पश्चिम लम्बाई तर चौडाई कुरा गर्दा कम्तीमा जहाँ कम भाग हो त्यहाँ कति त 145 किलोमिटर कति त 145 किलोमिटर र जहाँ बढी भाग हो यो बढी भाग त्यो बढीमा 241 किलोमिटर कति त 241 किलोमिटर र औसत गर्नुहुन्छ भने अब यो दुवैलाई जोडेर दुईले भाग गर्ने अब दुवैलाई जोडेर दुईले भाग गर्नुहुन्छ त 193 किलोमिटर आउँछ कति त 193 किलोमिटर आउँछ। तर नेपालको लम्बाई 885 किलोमिटर चौडाइमा न्यूनतममा 145 है मिनिमम बढी भनेको म्याक्सिमममा 241 र औसतमा 193 किलोमिटर रहेका छन् है यो र पूर्वी भाग अलिक कम हो भने पश्चिमी भाग अलिक के हुन्छ बढी हुन्छ। त्यसपछि अर्को कुरा हामी गरौँ अब यो अर्को कुरा गरौँ। अब अर्को कुरा हामी गर्दाखेरि के बुझौँ भने तपाईको यसमा हामीले नेपालको चौहद्दीका कुरा गरौँ है यो नेपालको चौहद्दीका कुरा गरौँ। नेपालको चौहद्दीहरु है यो नेपालका चौहद्दीहरुका कुरा गरौँ। नेपालका चौहद्दीहरु है यो चौहद्दी के हो भनेको पछि नेपालको जुन यो नेपाल भयो हामी के बुझौँ भने यो म्यापमा यसरी बुझौँ यो नेपाल भयो नेपालमा यो कुरा गर्दा यता चीनले छोएका हुन् यता भारतले हैन यता भारत यता पनि भारत हैन यता पनि भारत यो त देश भारत हो त भारतको कुन कुन ठाउँले छोएका छन् वा त चीनका कुन कुन ठाउँले छोएका छन् यो चार दिशामा छुनेलाई के हामी भन्छौँ त चौहद्दी भन्छौँ है यो। अब यसरी कुरा गर्दाखेरि हामीले के बुझौँ भने माने यो हाम्रो नेपालको कुरा गर्दा यो नेपाल भयो यसरी त हाम्रो उत्तरतर्फ के हो यो पूर्वमा के हो हैन दक्षिणमा के हो र यता पश्चिम भागमा के छ भन्ने कुरा गरौँ। अब यसरी हेर्दाखेरि उत्तरमा हाम्रो के त चीन रहेका छन् है यो चीनका तिब्बतले हामीलाई उत्तरमा छोएको भने पूर्वमा के त भारत अब भारतको के त पूर्वमा त भारत हो त भारतका दुई प्रान्त कति प्रान्त दुईवटा प्रान्त भारतका दुई प्रान्तले छोएका छन् दुईवटा प्रान्त एउटा प्रान्त यो सिक्किम एउटा कुन त सिक्किम हो र अर्को प्रान्त भनेको पश्चिम बंगाल अर्को कुन त पश्चिम बंगाल रहेका छन्। यसरी हामी बुझ्नु होला पूर्वमा नेपालको पूर्वतर्फ भारत हो भारतका दुई प्रान्त एउटा सिक्किम र पश्चिम बंगाल त्यो र सिप भनेर याद गर्नु है यो सिक्किम र पश्चिम बंगाल। अब दक्षिण भागको कुरा गर्नुहुन्छ त दक्षिणमा पनि भारत दक्षिणमा पनि के त भारत यहाँ पनि भारतका दुई प्रान्तमा एउटा बिहार राज्य बिहार प्रदेश है यो एउटा बिहार पर्छ अर्को उत्तर प्रदेश पर्छ है त्यो भएर यता के याद गर्नु त बिउ के त बिउ भने याद गरौँ यता के याद गर्नु पर्यो त बिउ भने याद गर्नु पर्यो। उत्तरमा त चीन भइहाल्यो तिब्बत अनि पूर्वमा भारतका दुई प्रदेश सिक्किम र पश्चिम बंगाल त्यो र सिप दक्षिणमा भारतका फेरि दुई प्रान्त बिहार प्रदेश र उत्तर प्रदेश त्यो भएर बिउ भने बुझौँ र पश्चिममा पनि पश्चिममा पनि के त भारतका एउटा प्रदेश अब एउटा प्रदेश कुन त उत्तराखण्ड यसरी बुझौँ अर्थात् भारतका कतिवटा प्रान्तले नेपालको सिमानामा छोएका छन् है यो
नेपालको सिमानासँग छोएका छन् या जोडिएका छन् है। यो कतिवटा छन् त? यो भारतका कतिवटा प्रान्तले नेपालको सिमानासँग छोएका छन् वा जोडिएका छन्? कतिवटा छन्? 5वटा भयो। कतिवटा? 5वटा। अब 5वटामा पूर्व दिशामा कतिवटा? 2वटा प्रान्त। कुन कुन त? सिक्किम र पश्चिम बङ्गाल। दक्षिणमा कतिवटा? 2वटा। बिउ भनेको बिहार र उत्तर प्रदेश। र पश्चिममा कतिवटा? एउटा। त्यो भनेको उत्तराखण्ड। त्यो भएर हाम्रो फर्मुला के हुन्छ? सिप बी उ भनेर बुझ्नु होला। जम्मा कतिवटा प्रदेश? 5वटा। भारतका 5वटा प्रदेशले के गर्छ त? नेपालको सिमानासँग छोएका छन्। अर्को हामी अब कुरा के गरौँ भने नेपालबाट नजिक पर्ने स्थानहरू, यो नेपालबाट नजिक पर्ने स्थानहरूको कुरा गरौँ। नेपालबाट नजिक पर्ने स्थानहरू, नेपालबाट नजिक पर्ने स्थानहरूको कुरा गर्दा हामी के कुरा गरौँ भने नेपालबाट सबभन्दा नजिकको विमानस्थल, यो सबभन्दा नजिकको विमानस्थल। सबभन्दा नजिकको विमानस्थल कुन होला? त्यसै गरी हामी सबभन्दा नजिकको यो महासागर है, यो महासागर कुन होला? यो महासागर। त्यसै गरी तपाईको बन्दरगाह कुन होला? यो। त्यसै गरी खाडी कुन होला? यी कुराहरू हामी गर्नुपर्छ। अब विमानस्थलको कुरा गर्दा नेपालबाट सबैभन्दा नजिकको विमानस्थल कुन हो भन्यो भने कुन होला त? अब यो तपाईले किताबहरुमा यो बिहारको पटना पाउनुहुन्छ, तर अहिले भर्खरै आयोगले सोध्ने बेलामा यसका सही जवाफ बिहारको रक्सौल भने बुझौं। रक्सौलमा यो सबभन्दा नजिकको विमानस्थल कुन त? बिहारको रक्सौल रहेका छन्। यो आयोगले सोधेका प्रश्न हुन् है। यो 2080 मा आयोगले सोधेका प्रश्न हुन्। त्यो भएर बिहारको पटना नराखेर अब के राख्नु त? रक्सौल राख्नु। महासागरमा हिन्द महासागर, सबभन्दा नजिकको महासागर कुन त? हिन्द महासागर। बन्दरगाहमा सबभन्दा नजिकको बन्दरगाह यो कुन त? कोलकाता बन्दरगाह। कोलकाता लगभग कति त? 3000 किलोमिटर। त्यसैगरी खाडी भनेको कुन खाडी त? बंगालको खाडी। कुन त? बंगालको खाडी। यो बढी सोधिन्छले। बंगालको खाडी नेपालबाट सबभन्दा नजिकको खाडी हो। कति टाढा छन् त? 1127 किलोमिटर वा 700 माइल। यो बुझ्नु होला। यो बंगालको खाडी नेपालबाट सबभन्दा नजिकको खाडी हो। त्यो भने कति हो? भनेको 1127 किलोमिटर वा 700 माइल रहेका छन् भन्ने कुरा बुझौं। अर्को नेपालसँग सिमाना जोडिएका सबभन्दा नजिकको देश यो नेपालसँग सिमाना जोडिएका सबैभन्दा नजिकका देश कुन होला त? नेपालसँग सिमाना जोडिएका सबैभन्दा नजिकका देश यो र नेपालसँग सिमाना नजोडिएका सबैभन्दा नजिकका देश, सबैभन्दा नजिकका देश, यति कुरा हामी बुझौं। सबभन्दा पहिला के बुझ्यो भने नेपालसँग सिमाना जोडिएका सबैभन्दा नजिकका देश कुन त? भनेको भारत। किन? नेपाल र भारतको बीचमा जम्मा 10 गज जमिन रहेका छन्, जसलाई हामी 10 गजा पनि भन्छौं। 10 गजा। तर नेपाल र भारत भनेको सबभन्दा नजिकका देश हुन्। नेपालसँग सिमाना जोडिएका सबभन्दा नजिकका देश कुन भयो त? नेपाल। अनि दोस्रोमा त के भइहाल्छ? सरी, भारत र दोस्रोमा के त? चीन। भनेको सबभन्दा नजिकमा भारत, दोस्रो नजिक भनेको चीन भयो। तर सिमाना नजोडिएकामा सबभन्दा नजिक भनेको कुन भनिदियो भने अब यसमा कुन त? सबैभन्दा नजिक बंगलादेश। यो
सबैभन्दा नजिक कुन त बङ्गलादेश जुन जम्मा 27 किलोमिटर टाढा रहेका छन्। सीमाना नजोडेका देशहरूमा सबैभन्दा नजिकका देश कुन त बङ्गलादेश जम्मा 27 किलोमिटर र दोस्रो नजिक भनेको तपाईको भुटान। यो दोस्रो नजिक भनेको भुटान, त्यो भनेको 32 किलोमिटर। कति त 32 किलोमिटर रहेका छन्। त हामी यति कुरा एकदमै बुझ्नु होला। यो यति कुरा हामीले एकदमै बुझ्नु होला र आजको भिडियोमा हामी यति नै राख्छौँ र अर्को पार्ट 3 मा तपाईले अलिकति बढियो पाउनुहुन्छ। हामीले अब यसपछि पार्ट 3 हाल्छौँ, त्यसमा पाउनुहुन्छ। र यस युट्युब च्यानलमा तपाईले अब यो प्रासका लिखित पेपरहरू पनि प्राप्त गर्नुहुन्छ र वस्तुगत प्रश्नहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यो भएर तपाईले भिडियोलाई लाइक गर्नु है, यो आफ्ना साथीहरुमा पनि शेयर गर्नु र पहिलो पटक यदि हाम्रो च्यानल हेरिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा भए। सम्पूर्णमा पुनः नमस्कार।